आदरणीय दर्शकवृन्द, आज बिहानै नेपाल सरकारकी शिक्षा मन्त्री विद्या भट्टराईले फेसबुकमा स्टाटस लेखिन् कि त्रिभुवन विश्वविद्यालय परिसर असुरक्षित बनेको छ, गुन्डाहरूको फोन आउन थालेको छ, गुन्डा नाइके भन्नेहरूले धम्की दिन थालेका छन् फोनमा, यसकारण हामी असुरक्षित छौँ, त्रिभुवन विश्वविद्यालय परिसर असुरक्षित छ, सरकारले सुरक्षा प्रत्याभूति गराइदिनु पर्यो भनेर गृहमन्त्री रमेश लेखकलाई मेन्सन गरेर सुरक्षाको प्रत्याभूति गराइदिनु भनेर माग गरिन्। यो अचम्मको स्टाटस शिक्षा मन्त्रीले किन लेखिन् यति बेला चर्चाको विषय बनेको छ, सुरक्षा निकायभित्र यो विषयले संवेदनशील विषयले चर्चा पाइरहेको छ, किनकि स्वयं मन्त्री परिषदमा रहेकी एकजना सदस्य विद्या भट्टराई, जो प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीको सदस्य हो, सांसद हो, उनी व्यक्ति मन्त्री परिषदको सदस्य छिन् अथवा शिक्षा मन्त्री छिन् र शिक्षा मन्त्री स्वयंले सुरक्षाको प्रत्याभूति गराइदिनु पर्यो भनेर फेसबुकमा स्टाटस लेख्नुपर्ने स्थिति आएपछि यसले स्वाभाविक रूपमा चर्चा परिचर्चा पाउने नै भयो। एउटा स्वयं शिक्षा मन्त्रीले आफ्नै क्याबिनेटमा रहेको गृहमन्त्रीलाई मुखामुख गरेर भन्न सक्छिन्, फोन गरेर भन्न सक्छिन्, भएन भने प्रधानमन्त्रीलाई भन्न सक्छिन्, फेसबुकमा स्टाटस नै लेखेर गृहमन्त्रीज्यू सुरक्षाको प्रत्याभूति गराइदिनु पर्यो, हामी असुरक्षित छौँ, अथवा मेरो मातहतमा रहेको त्रिभुवन विश्वविद्यालय असुरक्षित छ भनेर भन्नुपर्ने स्थिति आयो भनेपछि यसको दुई तिनवटा कुरा हुनसक्छ। एउटा शिक्षा मन्त्रीले भनेको कुरा गृहमन्त्रीले नमानेको, अर्को कुरा स्वयं शिक्षा मन्त्रीमा अपरिपक्वता रहेको कि यो विषय कहाँ भन्ने, कसरी भन्ने भन्ने विषयको समेत ज्ञान नभएको हो कि भन्ने संशयहरू यसले सिर्जना गरेको छ, र स्वयं मन्त्री परिषदमा रहेका दुई सदस्यहरू बिच के पानी बाराबारको स्थिति हो, के बोलचालकै स्थिति नरहेको स्थिति हो, यो प्रश्न पनि उब्जाएको छ र सुरक्षा निकायभित्र यो विषयले गम्भीर विषयवस्तु सिर्जना गरिदिएको छ। यो विषयमा सुरक्षा निकायका भुपूहरू के भन्नुहुन्छ, उहाँहरूको विषय पनि यो विषयसँग अथवा यो कार्यक्रममा हामी समेट्दैछौँ कि त्रिभुवन विश्वविद्यालयभित्र भएको चाहिँ के हो भने, त्रिभुवन विश्वविद्यालयकै एउटा संकाय छ जुन संकायको डिन नियुक्तिको लागि अहिले विभिन्न खालका तिगडमहरू सुरु भएको छ, शक्ति प्रदर्शनहरू सुरु भएको छ, शक्तिको दुरुपयोग गरेर आफ्ना व्यक्तिहरूलाई, राम्रा भन्दा पनि हाम्रा व्यक्तिहरूलाई राख्ने प्रयास भइरहेको हुँदाखेरि सुरक्षाको थ्रेट भएको पनि भनिएको छ। तथापि यो विषय गम्भीर रूपमा उठेको छ कि स्वयं एकजना शिक्षा मन्त्री गृहमन्त्रीलाई सुरक्षा प्रत्याभूति गराइदिनु पर्यो भनेर फेसबुकमा स्टाटस लेख्ने स्थिति आएको छ। यो शिक्षा मन्त्रीको अपरिपक्वता हो कि नेपालको सुरक्षा व्यवस्थामाथिकै खतरा हो, यो विषयमा हामी एकजना नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी सम्पर्कमा जोडिनु भएको छ कि उहाँ सफल प्रहरी अफिसरको रूपमा पनि चिनिनुहुन्छ, केशव अधिकारीसँग हामी कुरा गर्दैछौँ। डिआई साहब, यहाँलाई स्वागत छ। धन्यवाद विक्रमजी। यो तपाईँले हेर्नु पनि भयो होला, हामीले प्रसङ्ग उठाइराखेका छौँ कि नेपाल सरकारको एकजना शिक्षा मन्त्री विद्या भट्टराई, जसले त्रिभुवन विश्वविद्यालय असुरक्षित भयो, डनहरू हाबी भए, फोनहरू आउन थाल्यो, धम्की दिन थाल्यो भनेर फेसबुकमा स्टाटस लेखेर गृहमन्त्रीसँग शान्ति सुरक्षाको माग गरिरहनु पर्ने स्थिति आएको छ, भनेपछि देशको शान्ति सुरक्षा कहाँ पुग्यो, तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ विषयलाई? देशको अहिलेको क्याबिनेटमा सिटिङ मन्त्रीको रूपमा रहनुभएका होइन हजुर व्यक्तिबाट यस किसिमको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति आउनु भनेको नेपालको आन्तरिक शान्ति सुरक्षाको अवस्था भयावह रहेको चाहिँ नि सङ्केत हो। यो उहाँले भन्नै नहुनुपर्ने कुरा होइन, आन्तरिक आखिर यो त्रिभुवन विश्वविद्यालय त पहिलेदेखि नै पोलिटिकल पार्टीहरूको अंशभण्डामा छ नि, अंशभण्डामा छ, त्यहाँको चाहिँ नि अंश चाहिँ नि आफ्नो हातमा पार्नको लागि गुन्डाहरू पाल्ने चाहिँ नियति त उहाँहरूकै नेतृत्वको बेलादेखि नै सुरु भएको हो नि त होइन। अहिले आएर चाहिँ नि यो छरपष्ट भएको मात्रै होइन, यो विगतदेखिकै रोग हो, तर चाहिँ नि विश्वविद्यालयमा उहाँहरूकै कारणले कारणबाट सिर्जित चाहिँ नि अवस्थालाई उहाँले आफ्नै मुखबाट चाहिँ नि यो के अरे व्यक्त गर्नु भनेको यो त गम्भीर चाहिँ नि तपाईँको मुलुकको चाहिँ नि अवस्था चाहिँ शान्ति सुरक्षाको अवस्था ठिक
छैन है भनेर उहाँले चाहिँ सन्देश दिएको जस्तो भयो। यो मुलुकको लागि त दुर्भाग्यपूर्ण चाहिँ अवस्था हो। तर केशव सर, यो शान्ति सुरक्षाको प्रत्याभूति भएन भनेर भन्नु कुनै पनि नागरिकको जिम्मेवारी हो अथवा बाध्यता हो, कर्म हो, जे भनौँ, तर एकजना बहालवाला शिक्षा मन्त्रीले गृहमन्त्रीलाई चाहिँ शान्ति सुरक्षा व्यवस्था गराइदिनु भनेर फेसबुकमा लेख्नुपर्छ र? ठिक भन्नुभयो तपाईँले, नागरिक त बिचरा पीडितै छन् नि, सरकारबाटै भिक्टिम भएका छन् नागरिकहरूले। त्यसले नागरिकले यो कुरा चाहिँ अभिव्यक्त गर्नु अस्वाभाविक होइन, स्वाभाविक हो। सिटिङ मन्त्रीले यस्तो अवस्था छ भने त क्याबिनेटमा कुरा राख्नु पर्यो, गृहमन्त्रीसँग समन्वय गर्नु पर्यो। एउटै पार्टीको चाहिँ सरकार रहेको अवस्थामा पनि उहाँहरूकै बिचमा चाहिँ आपसी द्वन्द भए जस्तो देखिएन र? उहाँले भन्ने कुरै होइन, यो मन्त्री जस्तो ओहदामा बसेको व्यक्तिले आफ्नै कार्यक्षेत्रमा त्यो अवस्था छ भन्नु उहाँको पनि अक्षमता हो। उहाँले चाहिँ समन्वय गर्नुपर्ने होइन, गृह मन्त्रीसँग समन्वय गरेर आन्तरिक चाहिँ सुरक्षा व्यवस्थापन गर्नुपर्ने होइन। यहाँ त अब यसले के सङ्केत गर्छ हामी बुझ्न त सक्दैनौँ, किनभने उहाँहरूले अहिले भर्खर बोलेको बोलीलाई एक घन्टा पछि स्वामित्व लिनुहुन्न। यहाँलाई पनि विक्रमजीलाई पनि थाहा छ नि, त्रिभुवन विश्वविद्यालयमा पदाधिकारीहरूको नियुक्ति चाहिँ नि स्वाभाविक रूपले विज्ञताको आधारमा, दक्षताको आधारमा, योग्यताको आधारमा हुँदैन, भागभन्डाको आधारमा हुन्छ। सरकार चाहिँ प्रत्यक्ष रूपले अगाडि चाहिँ नि देखिन चाहँदैन र जुनसुकै सरकार भए तापनि उनीहरूले यस्तै प्रवृत्तिको गुन्डाहरूलाई परिचालन गर्ने हो। विगतमा पनि भए गुन्डाहरूले चाहिँ त्रिभुवन विश्वविद्यालयको पदाधिकारीलाई, शिक्षकलाई पीड्दासम्म पनि फौजदारी मुद्दाबाट उन्मुक्ति चाहिँ नि दिएको त्यही विश्वविद्यालय चाहिँ नि होइन। त्यसले गर्दा यस्ता कुराहरूमा त कडाई गर्दै जानुपर्छ होइन, त्यो त्यो कुरा ठिक छ, कडाई गर्नुपर्छ, शान्ति सुरक्षा व्यवस्था गर्नुपर्छ। तर मेरो कन्सर्न अझै हजुरलाई, तपाईँलाई सोधेको मैले प्रश्न के हो भने, एउटा बहालवाला शिक्षा मन्त्रीले गृहमन्त्रीलाई सुरक्षा व्यवस्था मिलाइदिनु भनेर फेसबुकमा लेख्ने स्थिति, यो दुईवटा कुरा हुनसक्छ कि मन्त्री बिच पानी बार बारको स्थिति छ, बोलचाल छैन, या अर्को शिक्षा मन्त्रीले यो विषय कहाँ राख्ने भन्ने कुराको भेउ समेत पाइनन्, अयोग्य रहिन्। विक्रमजीले भन्नुभएको दुईटा कुरा पनि एकदम सही हो। तेस्रो कुरो पनि म के थप्न चाहन्छु भने, यहाँ त एटेन्सन सिकरको रोग छ के सबैलाई, सबै चाहिँ उच्च पदस्थ व्यक्तिहरूलाई चाहिँ नि चर्चाको चुलीमा रहने चाहिँ यो मानसिक रोग जस्तो भएको छ भन्दाखेरि, उहाँलाई मात्र होइन भने सबैले स्टन्ट गरेरै समय चाहिँ नि बिताइरहेछन्। यो कुरा शिक्षा मन्त्रीले पनि एउटा स्टन्ट गरिन् शिक्षा मन्त्रीले हजुर शिक्षा मन्त्रीले यो स्टन्ट गरिन् भन्ने लाग्छ तपाईँलाई? मलाई त्यस्तो लाग्छ, किनभने त्यस्तो भनौँ न, शिक्षा मन्त्रीजी त मलाई लाग्छ विगतमा प्राज्ञिक फिल्डबाट चाहिँ आएको हो, क्या अरे होइन, प्राध्यापन पनि गर्नुहुन्छ। उहाँलाई त्यति थाहा छैन होला, विश्वविद्यालयमा गुन्डागर्दी भयो, त्यहाँको पठन पाठन सुचारू हुन सकेन, विश्वविद्यालयको प्रशासन चाहिँ नि अवरुद्ध भयो, यो अवस्थामा गुन्डाहरूलाई तह मा ल्याउनको लागि प्रहरी प्रशासनको सहयोग लिनुपर्छ, अझ गृहमन्त्रीको चाहिँ सहयोग लिनुपर्छ। यसरी सामाजिक सञ्जालमा चाहिँ नि के अरे व्यक्त गर्दै हिँड्ने हो आम नागरिक, ल उहाँहरूको लेभलमा त अन्डरस्ट्यान्डिङ चाहिँ नि छ होला, तर आम नागरिकलाई चाहिँ के पर्छ? एउटा शिक्षा मन्त्रीले आफ्नै घरको चाहिँ नि घर भनौँ न, उहाँकै मातहतको हो नि त विश्वविद्यालय, एउटा शिक्षा मन्त्रीले आफ्नै चाहिँ नि मातहतको घरमा चाहिँ सुरक्षा दिन सक्नुहुन्न भने जनतालाई उहाँले चाहिँ के सुरक्षा दिनु होला? यत्र लाखौँ लाख विद्यार्थीहरू छन् जुन चाहिँ नि उहाँकै मातहतमा छन्, उहाँकै मातहतको विद्यालयमा छन् होइन, यो आम जनताले विद्यार्थीहरूले चाहिँ नि कतिको असुरक्षित चाहिँ महसुस गरिरह होला ल भन्नुहोस् त। त्यसकारण यो अहिले जे भइरहेको छ त्रिभुवन विश्वविद्यालयको सुरक्षाको विषयलाई लिएर विद्या भट्टराईले जे गरिन्, शिक्षा मन्त्रीले जे गरिन्, त्यो सुरक्षा संवेदनशीलताको हिसाबले हेर्दाखेरि ठिक गरिनन्, ठिक गर्नु भएन उहाँले। यो त मुलुकको आन्तरिक शान्ति सुरक्षाको अवस्था भयावह छ भन्ने कुरो मन्त्री परिषदकै एउटा चाहिँ जिम्मेवार व्यक्तिले बोलेको रूपमा मैले बुझ्छु। हेर्नुहोस्, विश्वविद्यालय त चाहिँ पुरा त्यहाँ त ऊ छ नि, यहाँलाई त थाहा नै छ नि, अंशबन्डा गरिएको छ नि, यो पद मेरो, यो पद मेरो, र यही पदहरू चाहिँ हत्याउन गुन्डाहरू चाहिँ
विगतमा पनि उहाँहरूले नै युज गरेको विभिन्न दलले पार्टीहरूले होइन। केशव सर अब ठ्याक्कै यो बताइदिनुहोस्, ठ्याक्कै यो बताइदिनुहोस् कि टियुमा तपाईँ त शान्ति सुरक्षामा लामो समय अनुसन्धानमा काम गरेको व्यक्ति अफिसर हुनुहुन्छ, अहिले रिटायर्ड अवकाश प्राप्त एउटा जीवन बिताइरहनु भएको छ, अब तपाईँ ठ्याक्कै भनिदिनुहोस् कि त्रिभुवन विश्वविद्यालयभित्र गुन्डागर्दी चाहिँ कसरी हुन्छ, त्यहाँभित्र के हुन्छ, यो बारे बताइदिनुहोस् न। होइन हेर्नुहोस्, विगतमा पनि हामीले यस्ता समस्या नझेलेको होइन होइन, जहाँ पनि आफ्नो वर्चस्व कायम राख्न, म विक्रमजीलाई फेरि पनि भन्छु, राज्यका विभिन्न निकायहरूलाई गन्डा गरिएको छ, किता काट गरिएको छ होइन, आफ्नो वर्चस्व जमाउन, आफ्नो पकड राख्न र आफ्ना व्यक्तिलाई रोजगारी दिन, भोलि भोट ब्याङ्क चाहिँ सुरक्षित गर्नको लागि दलले नै विगतमा चाहिँ के अरे गुन्डाहरू राख्ने होस्टेल चाहिँ खोलेर गुन्डाहरूलाई पालेको हो होइन भन्या हामीले देखेकै छौँ नि। त्यसले गर्दा यसको निरन्तरता हो, हेर्नुहोस् है, अब आफूलाई चाहिँ त्यो विश्वविद्यालयमा वर्चस्व राख्नु पर्यो, सम्पूर्ण पदाधिकारीहरू चाहिँ आफ्नो हुनु पर्यो होइन, यो त्यसै कारणले चाहिँ नि यो अहिलेको बेलामा पनि सिर्जित भएको समस्या होइन, बेला बेलामा यो समस्या सिर्जित भएको छ, तर विगतको चाहिँ नि हेर्ने हो भने यसरी मन्त्रीले चाहिँ नि मेरो घर चाहिँ नि असुरक्षित भयो भनेर यो सामाजिक सञ्जालमा एडभोकेटै गर्दै चाहिँ हिँडेको विगतमा देखिएन, उहाँको चाहिँ नि अपरिपक्वता हो होइन, यसलाई चाहिँ सरकारले चाहिँ सबै क्षेत्रले गम्भीरताका साथ चाहिँ हेर्नुपर्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद केशव सर। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। यो त्रिभुवन विश्वविद्यालयमा भएको जो शान्ति सुरक्षाको विषयलाई लिएर शिक्षा मन्त्रीले फेसबुकमा जुन खालको स्टाटसहरू लेख्नुभयो, यो विषयमा यो के सुरक्षा संवेदनशीलताको हिसाबले उहाँले परिपक्व काम गर्नुभयो भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ र उहाँले भन्नुभयो कि यो शिक्षा मन्त्रीले सरासर गरेको स्टन्टको रूपमा लिइन्छ कि यो परिपक्वता काम होइन। स्वयं शिक्षा मन्त्री जो क्याबिनेटको एकजना सदस्यले अर्को सदस्य जो शान्ति सुरक्षाको जिम्मेवारी लिएका गृहमन्त्री हुन्छन् अथवा रमेश लेखक जो अहिले हुनुहुन्छ उहाँलाई भन्नुपर्ने विषय सिधा सिधी रूपमा गर्न सकिने एउटा मामुली काम हो, शान्ति सुरक्षा व्यवस्था गराइदियो भनेर मन्त्रीले एउटा मन्त्रीले अर्को मन्त्रीलाई भन्नु ठुलो कुरा पनि भएन र मन्त्रीले नै भनिसकेपछि अर्को मन्त्रीले विभागीय मन्त्रीले त्यसलाई जिम्मेवारी पूर्वक लिनुपर्ने पनि हुन्छ र सायद लिनु पनि हुन्थ्यो होला। तर सामाजिक सञ्जालमा स्टन्ट गरेर चर्चा पाउनका लागि गरिएको यो कार्यले स्वयं त्रिभुवन विश्वविद्यालयभित्रको शान्ति सुरक्षा अथवा यसको विभागीय मन्त्रीको परिपक्वता कति छ भन्ने कुरालाई दर्शाउँछ। दर्शकवृन्द, हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो अर्को विषय लिएर हामी फेरि उपस्थित हुनेछौँ। नमस्कार। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ, फोन नम्बर 9851334867। विश्वास दिँदै अघि बढ्दै।